आफ्नै जनसेवकसँग सल्लाह, गुनासा र सवाल जवाफको प्रस्तुतिकरण, जनजीविकाको विषयमा सकारात्मक परिवर्तनको अनुभूति। सामुदायिक रेडियो परिवर्तन 89 मेगाहर्ट्जको प्रस्तुति कार्यक्रम जनसवाल। प्रत्येक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म कार्यक्रम जनसवाल। नमस्कार, जनसवाल कार्यक्रममा तपाईँलाई स्वागत छ। प्राविधिक मित्र परशुराम यादवसँगै म वरिराम चौरसियाको। अधिकारका लागि सञ्चार सामुदायिक रेडियो परिवर्तन 89 मेगाहर्ट्जमा जनसवाल कार्यक्रम पस्किरहेका छौँ र आजको जनसवाल कार्यक्रममा एकदम फरक विषयवस्तु तपाईँमाझ ल्याएका छौँ। हामीसँग एरोस्पेस इन्जिनियर सतीश चौधरी हुनुहुन्छ, जो स्थानीय व्यक्तित्व हुनुहुन्छ र मानव रचना इन्टरनेसनल इन्स्टिट्युट रिसर्च एन्ड स्टडिज भारतबाट उहाँले गोल्ड मेडल समेत हासिल गरेर आजको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ र कपिलवस्तु सदरमुकाममा रहेका विभिन्न विद्यालयमा हवाई विमान का विषयमा समेत उहाँले प्रशिक्षण दिइरहनु भएको छ। यसबाट निश्चय पनि जुन आकाश मार्गमा उड्ने हवाईहरूका विषयमा सर्वसाधारण नागरिकलाई थुप्रै विद्यार्थीहरूलाई प्रशिक्षित गरिरहनु भएको छ। यो प्रसङ्गमा आज उहाँको अनुभव बटुल्नेछौँ। त एरोस्पेस इन्जिनियर सतीश चौधरीज्यू, यहाँलाई हार्दिक स्वागत छ र बधाई पनि छ। गोल्ड मेडल भारतीय क्षेत्रबाट नेपाली भएर पनि तपाईँ हासिल गर्नुभएकोमा यहाँलाई हार्दिक बधाई छ। धन्यवाद। खास गरी यो यसको स्कोप कम सुनिन्छ, तपाईँ किन यसरी एरो इन्जिनियर बन्ने अभिलाषा राख्नुभयो, प्रेरणा कहाँबाट पाउनुभयो, बताइदिनुहोस् न। सर, एरोस्पेस शब्द भन्ने मान्छेहरू धेरै कम सुनेको पाइन्छ होइन, किनभने यसको सेक्टर नेपालमा पहिलेदेखि थोरै छ। मान्छेहरू धेरै पढेर यो बाहिर धेरै निस्किने गरेको प्रयासले गर्दाखेरि नेपालमा यो सेक्टर राम्रोसित कहिले स्थापना नै हुन सकेन। तर यदि विस्तार रूपमा यसलाई हेर्ने हो भने थुप्रै यसको सेक्टरहरू पाइन्छ। जस्तै हेरौँ नि, अहिले एउटा इक्जाम्पल लिउँ कि हाम्रो बर्डरमा थुप्रै यहाँ आर्मीहरू बसिरहेको हुन्छ, तर तिनीहरूलाई फिजिकल एक्सप्लोर भन्दा अरू कुनै अप्सनै हुँदैन। त्यहाँ जे कुरा हेर्नलाई उहाँहरूले फिजिकल्ली जानुपर्छ। तर यदि हामीहरूले उहाँहरूको लागि राम्रो एउटा युएभी बनाइदियौँ भने, युएभीको मतलब हुन्छ अनम्यान्ड एरियल भेहिकल। अब तपाईँहरूको भाषामा त्यसलाई ड्रोन भनिन्छ भने उहाँहरूले आफ्नो बेसमा बसेर 40 किलोमिटरको दायरामा एउटा बर्डरमा चलेको हालचाल आरामसित देख्न सकिन्छ त्यहाँबाट। अब यसले गर्दाखेरि हामीहरूलाई तिनीहरूको जाडोको मौसममा उहाँहरूले धेरै बाहिर निस्किनु पर्दैन। अनि त्यहाँ थुप्रै यस्तो सेन्सरहरू जडाउनुहुन्छ जो मान्छेहरू यदि रुखको पछाडि पनि लुकेको हुन्छ भने उनीहरूले हेर्न सक्छ। त यो एउटा सिक्युरिटीको दृष्टिकोणले पनि एकदम राम्रो छ। यदि तपाईँहरूले हेर्नुहुन्छ भने अहिले दुनियाँमा सबै फ्लाइङ भेहिकलको नाम सुन्नुभयो होला, एयर फ्लाइङ ट्याक्सीको नाम सुन्नुभयो होला। चाइनाले बनाउँदैछ, हाम्रो मित्र देश भारतमा पनि बनिरहेको छ, त्यसपछि यहाँ जापानहरूमा पनि बनिरहेछ। यो स्कोप नेपालमा पनि अवश्य न अवश्य कुनै दिनमा आउँछ होला र त्यो आइसकेपछि पनि यहाँ मान्छेहरूमा होडबाजी जरुर चल्छ। सो यो सेक्टरलाई डेभलप गर्न अति आवश्यक छ। यसको थुप्रै यस्तो इक्जाम्पल छ जुन मान्छेहरूले कहिले सोचेको पनि थिएन र थुप्रै छ। यदि म समय पाएँ भने फेरि म तपाईँहरूलाई फेरि अब नेपालमा त्रिभुवन विमानस्थल चाहिँ छ, त्यो अन्तर्राष्ट्रिय लेभलकै, र सिद्धार्थ गौतम विमानस्थल जुन भैरवामा बनिरहेको छ, यो पनि अन्तर्राष्ट्रिय स्तरको अझै पूर्ण रूपमा सुचारू भएको अवस्था छैन। र अन्तर्राष्ट्रिय लेभलका यही दुईटा मात्रै हो र अर्को चन्द्रगढमा बनिरहेको जुन पोखरालाई पनि सर भनिन्छ, पोखरालाई पनि बनाउने कुरा छ। अब यो कुरा सँगसँगै तपाईँ निकै कम विमानस्थलहरू भएको ठाउँमा कसरी रोजगारीका अवसर पाउने त्यहाँ वातावरण देख्नुहुन्छ, के छ? सर, अन्तर्राष्ट्रिय विमानस्थलको यदि कुरा गर्ने हो भने त्यहाँ 3वटा पदको लागि एउटा एरोनोटिकल इन्जिनियरले त्यहाँ क्लेम गर्न सक्छ, एरोस्पेस इन्जिनियरले। पहिला हामीहरूले त्यसलाई भन्छौँ एयर ट्राफिक सर्भिसेस, एटिएस भन्छ।
त्यो एटिएस को मतलब त्यो सबसे ठुलो त्यो एउटा ग्लास जस्तो हाउस बनेको हुन्छ, मान्छेहरू त्यसलाई हल्का कन्फ्युज टाइपले हेर्छ, त्यो त्यहाँ बस्ने कर्मचारीहरूलाई हो। उहाँहरूले प्लेनहरूलाई चाहिँ गाइड गर्ने हो कि तपाईँ कुन लेनबाट उड्ने हो, कहाँबाट तपाईँ टेक अफ गर्ने हो, कसरी रनवेको लाइनिङमा जाने हो, कमान्डिङहरू हुन्छ त्यो। उहाँहरूको एयर ट्राफिक सर्भिसको काम हुन्छ, 24 घन्टा त्यहाँ बिचमा हुनुपर्छ फेरि। अनि दोस्रो काम हुन्छ एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियरिङमा। सो त्यो इन्जिनहरूलाई मर्मत, टायरहरूको एयर प्रेसर चेक गर्ने, त्यहाँ थुप्रै काम हुन्छ, त्यो मेन्टेनेन्स इन्जिनियरहरूको हकमा आउँछ त्यो। अनि तेस्रो आउँछ प्री फ्लाइट चेकलिस्ट इन्जिनियरहरूको, त्यो तिनीहरूले वातावरण हेर्छ, त्यो फ्युलहरूको मापदण्ड हेर्छ, अनि त्यो सिस्टमहरू कस्तो चलिरहेछ त्यो हेर्छ। सो यो इन्टरनेसनल एयरपोर्टको यदि कुरा गर्ने भने यो 3 किसिमको त्यहाँ हामीहरूले अप्लाई गर्न सक्छौँ। अनि घरेलु तहका जुन विमानस्थलहरू हुन्छन् त्यसमा के हुन्छ त? त्यहाँ पनि रोजगारीको अवसरहरू हुन्छ तपाईँ? सर यो 3 वटै त्यहाँ पनि अप्लाई हुन्छ। त्यसो भए नेपालको परिवेशमा जुन जनशक्तिहरू एरो स्पेस इन्जिनियरहरूले पाउने त्यो जनशक्तिहरू नेपालीहरू नै हुनुहुन्छ कि बाहिरका हुनुहुन्छ? तपाईँको अध्ययनले के देखाउँछ? सर पहिला त्यो बाहिरकाहरूको धेरै हुन्थ्यो, अहिले बिचमा हल्का ट्रेन्ड बढ्नाले गर्दाखेरि या त एरोनोटिकल इन्जिनियर नै राख्छ अथवा उहाँहरूले आइटी सेक्टरबाट राखेको मान्छेहरूले भित्र आउनुहुन्छ, नेपालबाटै पढ्यो। त्यसो भए भारततिरबाट पढेर आएको यहाँको जस्तै समकक्षता पनि त्रिभुवन विश्वविद्यालयबाट तपाईँले लिइसक्नु भएको छ। यो सूचना त अब सरकारलाई मसँग जनशक्ति छ भने यसको खोजी तपाईँहरूले कसरी गर्न सक्छ, के छ अवस्था? सर यसको अब खोजीको मतलब तपाईँले एउटा प्रपोजल बनाउनु पर्यो, राम्रो कुनै डिपार्टमेन्टलाई दिनु पर्यो। जस्तै कि मैले अहिले एउटा प्रोजेक्टमा कार्यरत छु, त्यसलाई फायर फाइटिङ ड्रोन भन्छ त्यो। जस्तै अब कहीँ आगो लाग्दाखेरि अब कर्मचारी हुँदैन, रोड जाम परिहाल्छ होइन, त्यति अवस्थामा त्यो उहाँहरूले समयमा त्यहाँ पुग्न सक्नुहुन्न, अथवा कुनै ठुलो फिल्ड छ, कुनै ठुलो टाढा ठाउँ छ, उहाँहरूले गाडीमा समयमा नपुगेर त्यो धेरै धन जन क्षतिको हुन्छ त्यहाँ। सो त्यो ड्रोन त्यहाँ थोरै समयमा र सानो लोडमा त्यो धेरै त्यसमा सेन्सरहरू लागेको हुन्छ, त्यहाँ केमिकलहरू हुन्छ, त्यो गएर त्यो काम निभाउने पनि गर्न सक्छ। अहिले यो काम अमेरिकाहरूतिर, ब्राजिलहरूतिरहरू पनि गरिरहेछ, त्यो ड्रोनहरूले त्यसलाई सिड प्लान्टिङ पनि गरिरहेछ। तपाईँ कुन ड्रोनमा कहाँकोमा प्रोजेक्टमा काम गरिरहनु? सर अहिले म एउटा पर्सनल क्यापासिटीमा काम गर्दैछु, फायर फाइटिङ ड्रोन हो त्यो। मतलब कहीँ आगो लाग्यो भने त्यो त्यहाँ एक्कासी धेरै कम समय लाग्छ, किनभने हवाई मार्ग हो उसको, त्यो ट्राफिक उसको समस्या होइन र धेरै लोड पनि लिएर जानु पर्दैन। जस्तै पानी हामीहरूले CO2 युज गर्छौँ, CO2 एकदम हल्का हुन्छ, लाइट हुन्छ। सो CO2 को कुनै ब्यालुन हुन्छ एउटा 1 किलोको, सो त्यो डाइरेक्टली त्यहाँ माथि ड्रप गरिदियो भने आगो निभिहाल्छ र बचेको आगो हामीहरूले स्प्रेबाट निभाउने प्रयासमा छौँ र त्यो बनिरहेछ। म केही वर्षमा त्यसलाई म सोकेस गर्छु अवश्य अगाडि। त्यसो भए आफ्नै प्रयासमा यो चाहिँ तपाईँ सर्च गरिरहनु भएको छ, कहिलेसम्म यो चाहिँ आउन सक्छ? यो अर्को वर्षसम्म आउन सक्छ। यो यहीँ घरै बसेर गरिरहनु भएको छ कि बाहिर जानुपर्ने हुन्छ? यहीँ नेपालभित्रै हो। अलिकति राम्रो मान्छेहरूको सहयोगले पनि यो अलिकति उहाँहरूले सहयोग गर्ने कुरा भन्दै हुनुहुन्छ। उहाँ एउटा पुरानो सभासद हुनुहुन्छ, मतलब अहिलेसम्म जितिराख्नु भएको छ, अभिषेक प्रताप शाह उहाँको। उहाँले भन्नुभएको छ कि यसको लागि म चाहिँ अग्रसर छु, अगाडि बढाउने काम भनेर। सो त्यो काम चाहिँ पुरा हुन्छ जस्तो मलाई लागिरहेछ। त्यसो भए उहाँलाई यो कुरा तपाईँ कसरी बुझाउनु भयो, अवसर कसरी पाउनुभयो? उहाँको मार्फत कतै भेट गरिएको थियो होइन, अनि उहाँहरूले जिज्ञासा देखाउनु भयो कि के गरिरहेछौ अहिले तुरन्तको लागि। अनि मैले उहाँलाई आफ्नो प्रोजेक्टहरूको बारेमा एक्सप्लेन गरेँ, अनि उहाँले भन्नुभयो कि ठिकै छ, राम्रो कुरा हो, यो चाहिँ नेपालमा पनि छैन, यो गर्न पनि जरुरी छ यो, किनभने यो नयाँ टेक्नोलोजी मतलब हामीहरूले सबैको पछाडि हुनु पनि भएन, आफ्नो पनि विकास सँगसँगै हुनु पर्यो यो सब कुराहरू। सो उहाँले भन्नुभयो यो काम रोक्नु भएन र केही यताउता मद्दत पाइयो भने कुनै तरिकाबाट हामीहरू त्यसको लागि अग्रसर छौँ। अहिले खासै त्यति कसैको मद्दत पनि चाहिएन, बट एउटा सहानुभूति पाएर राम्रो फिल हुन्छ कि सहानुभूतिसँगै त लगानी पनि खर्च हुन्छ नि त होला होइन? हुन्छ सर, हुन्छ। उहाँले भन्नुभएको छ कि हामी भविष्यमा पर्ने वाच आउट गर्छौँ। यो सँगसँगै तपाईँ नेपाली स्कुलहरू जुन छन्, सामुदायिक विद्यालयहरू, त्यहाँ पनि गएर विद्यार्थीहरूलाई केही कुराहरू प्रशिक्षण गरिरहनु भएको छ, के छ? मैले गौतम बुद्ध पद्म स्कुलमा कमसेकम 2 हप्तासम्म त्यहाँ कार्यरत थिएँ बच्चाहरूलाई सिकाउनको लागि,
कि आखिरमा यो कुरा किन जरुरी छ। अब 81 प्लेनमा जाँदाखेरि यहाँ मान्छेहरू कन्फ्युज भइहाल्छ कि त्यत्रो ठुलो पहिला कुरा त बनाउन सकिँदैन यहाँ एक्लै सिङ्गल म्यान पावरमा, त्यो पनि। सो मैले उहाँहरूले भने कि सिङ्गल पर्सनालिटीबाट एउटा अथवा कम्युनिटी पर्सनालिटीबाट हामीहरूले कस्तो गर्न सक्छौँ भने कोरोना भाइरसमा महामारीमा हामीहरूले यो कुरा देख्यौँ कि फिजिकल्ली कहीँ जान सकिँदैन, फिजिकल कुरामा अवरोध छ। त्यसकारण ड्रोन पनि एउटा राम्रो सङ्गत हो, किनभने हामीलाई औषधि पनि एकदेखि अर्को ठाउँ पुगाउन सक्छौँ। अब एउटा तपाईँ इक्जाम्पल लिनुहोस् न, अहिले 1 महिना अगाडिको कुरा हो लगभग, क्यानाडाको सिटी टोरन्टोमा एउटा मान्छेको जिउँदो लङ्स त्यो ड्रोनले लिएर गयो अर्को हस्पिटलमा, अनि त्यसको सक्सेसफुल अपरेसन भयो। सो यो भनेको एउटा अब खेलकुदमा सीमित छैन, यसको मिलिट्री अपरेसनदेखि एग्रिकल्चरदेखि बिजनेस सेक्टरदेखि हरेक कुरामा पुगिसकेको छ। सिङ्गल मान्छेको एउटा बिजनेस छ भने उसले सिधै घरमा सामानहरू ड्रप गर्न सक्छ। यदि तपाईँ रिसर्चर हुनुहुन्छ भने आर्मीहरूको लागि अथवा त्यस्तै थुप्रै कुराहरू छ। बम डिफ्युज पनि गर्न सकिन्छ, बम हामीहरूले डिफ्युज गर्न सक्दैनौँ, ड्रोनले उठाएर आकाश मार्गमा लिएर जान सक्छ। तल फट्नुभन्दा त माथि नै फट्न राम्रो हो, जनधन क्षति त्यो हाम्रो जोगिन्छ त्यो कुरा। सो यसमा थुप्रै कामहरू गर्न सकिन्छ, तर त्यही मान्छे हामीहरूको यो सेक्टरमा धेरै कम हुनाले गर्दाखेरि कम्पिटिसन पनि कम छ र त्यो लेभल अफ अन्डरस्ट्यान्डिङ पनि अहिले मान्छेहरूमा धेरै कम देखिन्छ त्यो कुरा। त्यो ड्रोनहरू तयार गर्न त करोडौँ लाखौँ खर्च लाग्छ होला नि त? करोडौँ भन्दा पनि हल्का रिसर्चमा तपाईँले समय बिताउनुपर्छ अलिकति। रिसर्चको मतलब तपाईँले सेन्सरको अगुमेन्टेसनहरू बुझ्नु पऱ्यो कि केले कुन सेन्सरले कस्तो काम विधा गर्दो रहेछ, अथवा तपाईँहरूलाई हल्का सोल्डरिङहरूको ज्ञान, डायोडहरू, क्यापासिटरहरू, इन्डक्टरहरू यिनीहरूको बारेमा ज्ञान हुनु पऱ्यो राम्रोसित। फ्रेमहरू, त्यसको स्ट्रेन्थ टु वेट रेसियोहरूको ज्ञान हुनु पऱ्यो कि हल्का हुनु पऱ्यो तर मजबुत त्यहीसँग हुनु पऱ्यो कि कहीँ क्रास नहोस्। सो यसको खर्च लगभग लाखौँमा हाराहारीमा जान्छ। तपाईँ नेपाली भूमिमै सेवा गर्ने अभिलाषा राख्नु भएको छ कि फेरि पढ्ने नाममा गएर विदेशै बसेर सेवा गर्न चाहनुहुन्छ, के छ? अब तपाईँहरूलाई म के झुट बोलौँ होइन, इन्डियामा पढ्दाखेरि मैले 3-4 ठाउँबाट अफर पाएको थिएँ, राम्रो अफर थियो। एउटा मिट्सुबिसी इलेक्ट्रिक भनेको थियो, इनोभेसन सेन्टर छ उहाँहरूको, त्यो जापानिज कम्पनी हो। उहाँहरूले भन्नुभएको थियो कि तपाईँ यहीँ बस्नुहोस्, हामीहरूले 1,30,000 पर मन्थ पे गर्छौँ। बट मलाई थाहा छैन किन इन्डियामा बस्नै मन परेन क्या, त्यहाँ खाना पनि मन लाग्दैन, उतातिर मान्छेहरू पनि एकदम अजिब टाइप मलाई फिल हुन्छ क्या त्यता। अनि मैले सोचेँ कि 81 नै मास्टर्स डिग्री गरौँ न, बरु राम्रो होला, नेपालै गएर त्यही केही गरौँला। नेपालमा त अब यसको अझै पढाइ खासै सुरु भएको देखिँदैन, कहीँ एका ठाउँमा भइहाल्यो भने त बेग्लै कुरा हो, होइन भने त नागरिकको पहुँचमा, सर्वसाधारणको पहुँचमा यत्रो अन्तर्राष्ट्रिय तहकै विमानस्थलहरू अब 4-4वटा केही दिनमा हुँदैछ भने पनि त यो किसिमको अवस्था त छैन नि। यो अवस्था अब हामीहरूले एक्चुअली बिल्ड गर्ने हो, किनभने तपाईँ बाहिरको स्तरमा यदि हेर्नुहुन्छ भने पर्सनल क्यापासिटीमा पनि थुप्रै विमानहरू यस्तो बनाउने प्रोडक्सन कम्पनीहरू पनि देश दुनियाँमा छ। इन्डियाकै तपाईँ इक्जाम्पल लिनु, बेङ्गलोरमा जानुहुन्छ भने कमसेकम 10-12वटा तपाईँहरूले अर्गनाइजेसनल रूपमा चलेको तपाईँले त्यहाँ देख्नुहुन्छ। बट नेपालको सन्दर्भमा यहाँ मान्छेहरूले एरोस्पेसभन्दा पाइलट धेरै रोजेको हुन्छ, किनभने त्यसमा जब पाउन हल्का धेरै सजिलो छ। बट त्यो फेरि लगानी फेरि पाइलटमा सबसे धेरै छ, फेरि त्यो एउटा समस्या छ। तर यदि इन्जिनियरको कुरा गर्नुहुन्छ भने एटिएसमा, मेन्टेनेन्समा, तपाईँले एयर क्वालिटी इन्सपेक्सनमा यिनीहरूमा तपाईँहरूको ठाउँ छ। त्यसो भए पाइलट बन्नुभन्दा त बढी यसमै इज्जत सम्मानदेखि लिएर थुप्रै प्राविधिक ज्ञानहरू यसमा बढी तपाईँहरूको ठाउँ राम्रो रहेछ नि त? हो, तपाईँले एकदम सही भन्नुभएको छ। त्यस कारणले हामीहरूले यस्तो पनि कन्सिडर गर्छौँ कि पाइलट बन्नुभन्दा पनि अगाडि यदि तपाईँहरूले एरोस्पेस इन्जिनियरको डिग्री क्लियर गर्नुहुन्छ अनि पाइलट बन्नुहुन्छ भने तपाईँको स्तर सबसे सर्वोच्च पुगेर जान्छ, बिकज यु आर एन एरोनोटिकल एज वेल एज एन पाइलट। सो त्यो दुईटा विधाको ज्ञानको मतलब तपाईँसँग कम्पोजिसन छ, भर्साटालिटीको, सर्भाइबिलिटीको, साइन्टिफिक नलेजको, सबै कुराको तपाईँहरूको मतलब कमन म्यान अन्डरस्ट्यान्डिङ भन्दा तपाईँ हायर लेभलमा पुग्नुहुन्छ। त्यसो भए जुन पाइलट विमान चालकहरू हुनुहुन्छ उहाँहरू यो एरो इन्जिनियरका केही कुराहरू ज्ञानहरू भएका व्यक्तिहरू हुनुहुन्छ कि त्यो जसरी एउटा गाडी गुडाउनलाई चाहिँ आकाश मार्गमा विमान गुडाउनलाई मात्रै उहाँहरूले सिक्नु भएको छ, उडाउनलाई के हो? त्यस्तो भन्दाखेरि सजिलो हुन्छ, बट एउटा पाइलटलाई पढ्नको लागि प्लेनको बारेमा मोटामोटी रूपमा उसलाई ज्ञान हुन जरुरी छ।
एक्कासी यस्तो हुँदैन कि नयाँ सिस्टम हो बस उनीहरूलाई ह्यान्डल समात्ने हो, बट तिनीहरूलाई प्लेनको थुप्रै ज्ञानहरू गराउनुपर्छ। र यस्तो पनि ठुल्ठुलो प्लेन हुन्छ जहाँ एक्सपिरियन्स पाइलट लिन्छ बट एउटा इन्जिनियर पनि सँगै राखिदिन्छ। त्यो ठुल्ठुलो प्लेनहरू हो, तर त्यस्तो प्लेन हामीहरूले नेपालमा अहिले देखेको छैनौँ। त्यो बाहिरहरूको हो केस, एउटा इन्जिनियर पनि बसेकै हुन्छ पाइलटसँगै। हाम्रो नेपालमा किन विमान दुर्घटनाहरू बढी हुने गर्छ? यसमा कहीँ तपाईँले अध्ययन रिसर्च गर्ने बेलामा त्यस्तो सोच बनाउनु भएको छ केही? मैले गरेको छु काठमाडौँमा। एक्चुअली मसँग सेन्सरहरू थियो। त्यो कामहरू गर्ने बेलामा मैले एउटा कुरा थाहा पाएँ काठमाडौँमा कि त्यहाँको म्याग्नेटिक फिल्ड एकदम कमजोर छ। मतलब त्यो एउटा सेटेलाइटको अगमेन्टेसनले पनि हुनसक्छ, त्यहाँको कुनै मिनरल ओरले पनि यस्तो कहिले कहिले प्रब्लम क्रिएट गरिदिन्छ। तर एउटा कुरा चाहिँ सर्टेन हो, काठमाडौँको म्याग्नेटिक फिल्ड कमजोर छ। यो कुरा चाहिँ नेपालमा दुर्घटनाको यदि कुरा गर्नुहुन्छ भने कुरा यसरी छ कि हामीहरूले प्लेन किन्नुभन्दा अगाडि हामीहरूले रिसर्च गर्दैनौँ। रिसर्चको मतलब यहाँ यसरी हुन्छ कि जुन प्लेन जुन ठाउँको लागि बनाएको हो त्यो ठाउँभन्दा बेग्लै ठाउँमा युज गर्न थाल्छ। मतलब जुन प्लेनको रिसर्च यदि गर्मीको ठाउँमा भएको छ भने त्यो चिसोको ठाउँमा तपाईँले अपरेट गर्नुहुन्छ भने अवश्य नअवश्य कुनै न कुनै दिन त तपाईँले नराम्रो ठाउँमा त्यो पार्छ जरुर। सो यदि प्लेन यदि किन्ने नै हो भने हामीहरूले त्यो इन्जिनियरले यहाँ बोलाउनुपर्छ, यहाँको डाटा कलेक्ट दिनुपर्छ, यहाँको टेरेनको बारेमा दिनुपर्छ, सेटेलाइट इन्सपेक्सन कति छ, यहाँको म्याग्नेटिक फिल्डको के छ, यहाँको कम्युनिकेसन लिङ्क कस्तो छ, त्यसको आधारमा प्लेन बनाउने हो। यहाँ तर ट्रेन्ड कस्तो छ भने जुन प्लेन अहिले इको फ्रेन्डली छ, मतलब कम तेल खर्च गर्छ त्यही उठाएर लिएर आउने हो, बट त्यसको माथि धेरै हामीहरूले सोच्दैनौँ। तर खास गरी नेपाल सरकारले जुन आफै नेपाल वायु सेवा निगमले विमानहरू किन्छ, उसले त कम लागतमा कसले दिन्छ त्यही विमान लिएर आउने गर्छ नि त, होइन? यो हल्का अलिकति कन्फ्युजन टाइपको कुरा हो, किनभने एज एन एयर क्वालिटी इन्सपेक्सन र ठुलो ठुलो जुन उहाँहरूको पद हुन्छ उहाँहरूको कामै यस्तै हो कि आफ्नो इन्भाइरोमेन्टहरूको इन्सपेक्सन गरेर के कुरा कस्तो छ, ह्युमिडिटी कस्तो छ, प्रेसर कस्तो छ, मैले अघि नै जुन भने नि तपाईँहरूलाई, त्यसको मापदण्डको आधारले हामीहरूले प्लेनलाई लाउनु पर्ने हो। त्यस कारणले त्यो एक्सिडेन्ट कम हुन्छ। तपाईँहरू अमेरिका, क्यानाडाहरूतिर, फ्रान्सतिर जानुहुन्छ भने उहाँहरूले त्यो प्लेन रिसर्च गर्नुहुन्छ कि त्यो कुन इन्भाइरोमेन्टमा उड्छ, बट त्यो नेपालको इन्भाइरोमेन्टमा कसरी म्याच गर्छ त्यो उहाँहरूको काम हो। किनभने प्लेन किन्दाखेरि उहाँहरूले यो डाटा दिनुपर्छ उहाँहरूलाई। अब त्यो डाटामा उहाँहरूको सेट छ कि छैन त्यो त उहाँहरूले भन्न सक्नुहुन्छ। त्यसो भए अब दुर्घटना तपाईँहरू जस्तै प्राविधिकहरू अध्ययन गरेर आएका, त्यहाँभित्र सरकारले सहजै भित्राइदियो भने युवा हुनुहुन्छ, केही ज्ञान तुरुन्तै हासिल गरेको र विगतमा हासिल गरेको अलि फरक पनि त हुन्छ नि, होइन? फरक हुन्छ, तर तपाईँ रिसर्चको डाटालाई तपाईँ नकार्न सक्नुहुन्न। जो जे सत्य छ त्यो अन्तिम एक न एक दिन फेरि त्यही कुरा अन्तिम फेरि लिएर आउँछ त्यो। सो मलाई यस्तो धेरैपल्ट फिल भएको छ कि आई थिङ्क रिसर्चवाला कुरा नेपालमा हल्का मैले धेरै कम देखेको छु र मेट्रोलोजिकल डिपार्टमेन्टको हल्का यहाँ इन्भल्भमेन्ट बहुत कम छ धेरै। अब तपाईँ चाहिँ आफ्नो समकक्षता लिने बेलामा इको भेलेन्ट गराउने बेलामा पनि दुःख पाउनुभयो, कस्तो अवस्था रह्यो बताइदिनुहोस् न? त्यो पनि श्रोताहरूले जान्नुभयो भने केही सरकारवालालाई पनि यसको प्रभाव पर्न सक्छ, भनिदिनुहोस् न। यो एउटा अनफर्चुनेट तर के भनौँ राम्रो एक्सपिरियन्स थियो। एक्चुअली एक्सपिरियन्स राम्रो कुरा हो। खास कुरा मैले एप्लाई गर्दाखेरि एउटा कुरा पत्ता लाग्यो कि मेरो युनिभर्सिटी रेजिस्टर्ड छ बट मेरो डिग्री रेजिस्टर्ड छैन। सो उहाँहरूले भन्नुभयो कि तपाईँहरूले कमसेकम तपाईँले 2 महिना समय लाग्छ। अनि मैले भने कि सर एक्चुअली मैले एप्लाई गर्नु छ, अहिले तुरन्तै एयर ट्राफिक सर्भिसको खुलेको छ, म राम्रो भइहाल्थ्यो जब पाएपछि। उहाँहरूले भन्नुभयो कि तपाईँले यदि छिटो गर्नु छ भने पुल्चोकको डिनलाई भेट्नुहोस्। अब पुल्चोकको डिनलाई भेट्दाखेरि उहाँको पिएले डाइरेक्टली भने कि तपाईँले यो डिग्री दिनै मिल्दैन, किनभने हाम्रो बच्चाहरू पास आउट नै छैन, हामीसँग कुनै पनि पास आउट ब्याच छैन, हामीसँग कुनै मापदण्ड छैन कि तपाईँले कसरी एरोनोटिकलको डिग्री दिने, किनभने यो सब्जेक्ट भनेको एकदम हाई लेभलको इन्टरनल सेक्युरिटीको कुरा हो। किनभने अब तपाईँ ठुल्ठुलो देशमा हेर्नुहुन्छ भने ठुलो देश बन्नुको कारण नै एरोस्पेस इन्जिनियरहरूको हो। अमेरिका बन्नुको मतलब उहाँहरूले प्लेन बेच्नुहुन्छ, मिसाइल बेच्नुहुन्छ, युद्धपोतक जहाज बेच्नुहुन्छ, सबमरिन दिनुहुन्छ, यो सबै एरोस्पेस इन्जिनियरले गरेको कामहरू हो। फ्रान्सको पनि त्यही हो, रसियाको पनि त्यही हो, उहाँहरूले ठुल्ठुलो विमान, ठुल्ठुलो मिसाइलहरू। सो यो अलिकति कम्प्लिकेटेड सब्जेक्ट हो। सो पिएले भन्नुभयो कि यो गर्न चाहिँ मिल्दैन, किनभने हामीले अहिलेसम्म मापदण्ड बनाएकै छैनौँ। सो मैले भने कि सर आखिरमा मापदण्ड कहाँ मिल्दैन, के कुरामा सब्जेक्टमा मिल्दैन कि के कुरामा मिल्दैन? यहाँको बच्चाहरूले बरु 45वटा सब्जेक्ट पढ्छ, मेरो मार्कसिटमा 85वटा छ, 2 गुणा धेरै।
अनि मैले सम्झाउँदा डिन सरसँग भेट भयो। डिन सरसँग भेट गर्दाखेरि राम्रो डिस्कसन भयो। उहाँले चाहिँ कुरा बुझ्नुभयो अनि भन्नुभयो कि हामी तपाईँको काम गरिदिन्छौँ, बरु एउटा समय निकाल्नुहोस्, तपाईँ हामीलाई यहीँ पढाउनुहोस्, यहीँ पुल्चोक क्याम्पसभित्रै पढाउनुहोस्। त मैले भने ठिकै छ सर, एकदम राम्रो अप्सन हो, मैले यस्तो सोचेको पनि थिएन, तर तपाईँले अफर गर्नुभयो। अनि त्यसपछि म गएर त्यहाँको एरोनोटिकल डिपार्टमेन्टको पनि इन्सपेक्सन गरेर आएको हो। ठिक अहिले वहाँ एउटा हेलिकप्टर पनि छ, त्यो नेपालको सेनाले उहाँहरूले एउटा हेलिकप्टर दिनुभएको छ। त्यसो भए कति विद्यार्थीहरू पढ्दा रहेछन्, के छ अवस्था त्यहाँ? अहिले नलेजको रूपमा आएको, अहिले उहाँहरू अहिले रिसेन्टको केसमा हेर्नु भने 3rd इयरमा छ अहिले बच्चाहरू धेरै। 3rd इयर मतलब अहिले उहाँहरूले अझै 1.5 वर्ष लाग्छ पास आउट हुनको लागि। पास आउट मतलब अहिले उहाँसँग कुनै पास आउट ब्याच छैन कि यही संस्थाबाट निस्केको फुल्ली पास आउट। अहिले अझै उहाँहरू 3rd इयरमा हुनुहुन्छ र बिकज यो एउटा नयाँ स्टार्टिङमा छ, हल्का प्रब्लम त क्रिएट हुन्छ, या प्र्याक्टिकल बेस्ड होस् या तपाईँहरूको ज्ञानको बेस्ड होस्। किनभने मलाई यस्तो फिल हुन्छ कि त्यो डिपार्टमेन्ट चलाउने भनेको मेकानिकल इन्जिनियरिङले हो, बट भित्रबाट यही फिल हो कि स्पेसल त्यो कुराको स्पेसालिटी जोसँग छ उसले पढाउँदाखेरि अझ राम्रो होला। यो काम मोर अफ एरोस्पेस इन्जिनियरकोतिर हो, बट स्टार्टिङको लागि मलाई यस्तो राम्रो खुसी लाग्यो कि नेपालमा स्टार्ट भएको छ। बेस हुन जरुरी छ, तपाईँले 2 तला 3 तला थप्नको लागि कमसेकम 1 तला त बनाउनै पर्छ नि, बनाउनै पर्छ। अब यो सँगसँगै जुन तपाईँ भारतमा गर्दाखेरिको कतिको प्र्याक्टिकलहरू गर्ने त्यहाँको विश्वविद्यालयले अवस्थाहरू दिन्छ र नेपालीहरू जाँदाखेरिको त्यहीँको समान विद्यार्थीहरूको हैसियतमा व्यवहारहरू कसरी गरिन्छ, के छ अवस्था? इन्डियामा पढ्दाखेरि प्र्याक्टिकल भनेको तपाईँको सन्डेबाट फ्राइडेसम्म त्यो चल्छ त्यो कुरा। मन्डेदेखि फ्राइडेसम्म चल्छ त्यो कुरा। हप्तामा कमसेकम 4 दिन प्र्याक्टिकल हुन्छ। त्यो 4 दिनमा तपाईँहरूले त्यो बाहिरको पनि लिएर जान्छ, आर्मीहरूको क्याम्पमा नजिकैको। अनि भित्र पनि हामीहरूको मिगको जहाजहरू पनि राखेको हुन्छ भित्र हामीहरूको युनिभर्सिटीमा। त्यसको प्लेनहरू हुन्छ, त्यो हामीहरूले त्यही इन्सपेक्सन गर्नुपर्छ, खोल्नुपर्छ। त्यसको ल्यान्डिङ गियरहरू हुन्छ, मतलब पहियाहरू ठुल्ठुलो हाइड्रोलिक। त्यो प्र्याक्टिकल त थुप्रै हुन्छ। सबसे मेन प्र्याक्टिकल भनेको हामीहरूको विन्ड टनल टेस्टिङ हो। विन्ड टनल टेस्टिङ त आजकल सिभिल इन्जिनियरले नि गर्छ, मेकानिकलले नि गर्छ, त्यो आजकल अटोमोबिलले नि गर्छ। किनभने घर बनाउँदाखेरि पनि कतिको बेगमा हावा आयो भने तपाईँको घर बच्न सक्छ भनेको विन्ड टनल टेस्टिङमै गर्छ। त्यो ओरिजिनल्ली एरोस्पेस इन्जिनियरको लागि त्यो थियो, बट अहिले त्यसको स्कोप धेरै बढिसकेको छ, थुप्रैले युज गरिरहेको। यो सँगै लगानीहरू कतिको पर्छ यो पनि बताइदिनुहोस् न। लगानी भन्दा पनि म यस्तो भन्छु, यदि कसैले यो पढ्ने इच्छा छ भने तपाईँ थोरै पैसा भएको युनिभर्सिटी भन्दा पनि अलिकति मिडियम टाइपमा जानुहोस्। किनभने पैसाको लागतै उहाँहरूले प्र्याक्टिकल पनि गराउनुहुन्छ, थोरै भएपछि उहाँहरूले नि गाह्रो होला। बट आई थिङ्क बेङ्गलोर एरियातिर या नोइडा एरियातिर भएको युनिभर्सिटीहरू सबसे बेस्ट राम्रो गुड, तिनीहरूको प्र्याक्टिकल बेस्ड टिचर बेस्डहरू राम्रो छ त्यहाँको। सो त्यहाँको लगभग लगानी तपाईँको जान्छ कमसेकम वर्षेनी 2 लाखसम्म त मान्नुहोस्। तपाईँ यहाँ विद्यार्थीहरूसँग जाँदाखेरि 4वटा विद्यालयमा पुग्दाखेरि केही इच्छा जाहेर गरे पढ्नेहरू कि हामी यो पढ्नुपर्छ भन्ने? इच्छा जाहिर भन्दा पनि उहाँहरूले त्यो ड्रोनको बारेमा उहाँहरूले इच्छा धेरै भयो, त्यो पढाइको बारेमा भएन। किनभने उहाँहरूले चाहिँ मैले भने यतिवटा सब्जेक्ट हुँदो रहेछ, यस्तो यस्तो प्रब्लम हुँदो रहेछ, 60-65मा जम्मा 10-12 जना पास हुन्छ। त्यसपछि मुख्य त जटिलता नै सुरुमै हालिदिनु हो भने त मान्छे त कसरी जान्छ? सुरुमा त सजिलो कुरा उत्प्रेरणा जगाउँदै गएर जटिलताको कुरा गर्नु पर्यो नि त, होइन यो क्षेत्रमा? हो सब तपाईँले एकदम सही कुरा भन्नुभयो। बट त्यहाँ यस्तो विद्यार्थीहरू पनि थिए कि उहाँहरूले काशी सबै कुरा जान्न जाहिर गरे, त्यसकारण मलाई एक्सप्लेन गर्नु परेको कुरा यसरी छ। बट मैले यो कुरा उहाँहरूले पनि फेरि भने तपाईँ दिनको 15 मिनट 20 मिनट पनि पढ्नुभयो भने आरामसित पास हुनुहुन्छ। यदि तपाईँ भन्नुहुन्छ होइन म महिनाभरिमा पढ्छु अनि इक्जामको दिन राति पढेर पास हुन्छ, त त्यस्तो सम्भव छैन। यो सब्जेक्टमा त छैन। यो सब्जेक्टमा रट्टामार टाइपको हुँदैन कि मैले त्यही रटे, त्यही त्यसको नाम थियो त्यही लगेर त्यही टिपेर हालिदिएँ, त्यसरी काम गर्दैन। यहाँ मापदण्ड अलग्गै हुन्छ, तपाईँले कस्तो कस्तो क्वेसन आइदिन्छ तपाईँले नसोचेर। त्यसो भए यसमा पढ्नेहरूले निरन्तर मेहनत गर्नुपर्छ। रिसर्चको फिल्ड छोड्नु भएन, नयाँ नयाँ ट्रेन्ड उहाँहरूले छोड्नु भएन। किनभने अहिले एरोप्लेनको सेक्टर भनेको यस्तो सेक्टर हो, दुनियाँभरिमा सबसे सेफेस्ट एयर ट्राभल हो। एरोप्लेनले गाडीभन्दा कम फ्युल बर्न गर्छ, धेरै मान्छे लिएर जान्छ। अब तपाईँको ज्ञानको लागि म भनिदिउँ भने श्रोताहरूको कि
लगभग एयरप्लेन इन्डस्ट्रीले होल दुनियाँभरिको 10% भन्दा पनि कम पल्युसन गर्छ। 10% भन्दा पनि कम, मतलब त्यो कहिले 7 पनि गइहाल्छ, कहिले 5 पनि जान्छ। र आउने कमसेकम 2030 to 40 मा यो घटाएर 2-3% सम्म पनि लाउने कुरा चलिरहेछ। किनभने अहिले नयाँ नयाँ इन्जिनहरूको विकास भइरहेछ, आयन थ्रस्टरहरूको, इलेक्ट्रिक इन्जिनहरूको। अब त्यसो भए अन्तिम जाँदा जाँदै नेपाली हवाई जहाज उडाउनलाई अब प्राविधिकहरू यहीँबाट उत्पादन हुन्छन्, तपाईँ पनि यसमा सेवा गर्न तत्पर हुनुहुन्छ र अझै यो क्षेत्रलाई के गर्न चाहनुहुन्छ बताइदिनुहोस् न। म यो क्षेत्रमा यदि कोही बच्चा छ भने या कोही पढिरहेछ या टिचर्सहरू या प्रोफेसरहरू जो गाइड गरिरहेछ, म जस्ट उहाँहरूले एउटा मात्रै कुरा भन्न चाहन्छु भने कि रिसर्चको फिल्ड छोड्नु भएन। मात्रै पढेर आजकल केही काम हुँदैन, एक्स्ट्रा नलेज हुनु पर्यो यो फिल्डमा। बिए स्पेसल कि तपाईँ बाहेक त्यो नलेज कसैसँग पनि नहोस्। किनभने यो फिल्ड भनेको अहिले कम्पिटिसन भइसकेको छ, पहिला जस्तो छैन फिल्ड खुलेको छ म एप्लाई गर्छु अनि तुरन्तै पाइहाल्छु। र एउटा तपाईँले रिसर्च जुन जारी गर्नुभएको छ, धेरै मानिसहरूले अध्ययन गरिरहेका छन्, त्यो रिसर्च कहाँ कसरी अध्ययन गर्न सकिन्छ यो पनि बताइदिनुहोस् जाँदा जाँदै। रिसर्च गेट भनेको एउटा युरोपियन एक्सेस पोर्टल हो। त्यो भनेको कमसेकम युरोपियन देशले चलाउने हो, त्यो रिसर्च गेट त्यसको नाम हो। त्यहाँ सामान्यतया कसैको मान्छेको एकाउन्ट बन्दैन, किनभने त्यो रिसर्च पब्लिस गर्ने मान्छेहरूको मात्रै एकाउन्ट बन्छ। बरु त्यहाँ गएर पढ्न चाहिँ सकिन्छ। मेरो कमसेकम 4वटा रिसर्च छ। एउटा अझै रिसर्च ब्ल्याक बक्सको बारेमा मैले त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल लाइब्रेरीमा मैले दिएको थिएँ, उहाँहरूले पनि पब्लिस गर्ने, त्यसमा पैसा लागेन। बट त्यो भनेको एउटा सरकारी मार्फत त्यो भइरहेछ, त्यो चाहिँ धेरै खुसी लाग्यो मलाई। 1 वर्ष लाग्यो थियो त्यसलाई प्रिन्ट गराउन त। अब अमूल्य विचार, अमूल्य समय, आफ्नो व्यस्तताका बावजुद पनि आफै अग्रसर भएर एरो स्पेस का विषयमा, इन्जिनियरिङ सेक्टरको विषयमा जानकारी प्रदान गरिदिनु भएकोमा एरो स्पेस इन्जिनियर सतीश चौधरीज्यू, यहाँको भविष्य सुखद रहोस्, यो शुभकामना सहित धन्यवाद। आजको जनसवाल कार्यक्रम सुनिदिनु भयो तपाईँ। आजका अतिथि प्राविधिक मित्रलाई धन्यवादसँगै तपाईँको सहयात्रीमा ओजेल परे। नमस्कार। रेडियो परिवर्तन 89 मेगाहर्ज, आफ्नोपनको आभास। बहुत भीड़ भाड़ है, कितके सलाह होत है बहिनी? और कितके सल्लाह होई भैया? घर बनवाए के रहा, बढ़िया छड़ सीमेंट और घर निर्माण संबंधी सर सामान चाहत रहा, कहाँ से लेके आई उहे सलाह करत रहेन। सलाह करे झंझट छोड़ो बहिनी, हमार बात मानो तो यह तौलिहवा में रहा लक्ष्मी इंटरप्राइजेज में चली जाओ और घर निर्माण संबंधी सब सामान ले आओ। जी हाँ, हमरे के यहाँ छड़, सीमेंट, टाइल्स, मार्बल और घर निर्माण संबंधी सब सामान मिले सथवे बेसिन सिंक भी मिलत है। बड़ा दशई, शुभ दीपावली तथा छठ पर्व के पावन अवसर में हार्दिक मंगलमय शुभकामना व्यक्त करा जाता है। संपर्क के लिए लक्ष्मी इंटरप्राइजेज, कपिल वस्तु नगर पालिका 1, हुलाकी रोड, तौलिहवा, कपिल वस्तु। संपर्क मोबाइल नंबर 9857 51 758, 98 51 441 और 076 560 440। तरकारी में कीड़ा लाग सब सत्यानाश हो गए। कहिया सुनाई कही थान बिसादी और स्प्रे टैंक के लिए आवाज है, लेकिन सुनते नहीं है। का मार हल्ला मचाए हो, ये कुल बात में चिंता ना लियो। अब यह तौलिहवा का धनौरा टोल में रहल मौर्या सीड स्टोर में चला जाए थन और अब कुल चीज लेके चला आए थन। हिंदू नेपाली लोग के महान चाड़ पर्व दशहरा, दीपावली तथा छठ पर्व के पावन अवसर में हार्दिक मंगलमय शुभकामना व्यक्त करत हमरे के यहाँ सब किस्म के बीजन, मल खाद, स्प्रे मशीन, गेहूं में लागे वाला घास के दवाई, गेहूं के बिया और पशु पंछी के सब किस्म के दवाई हमरे के यहाँ मिलत है। एकरे सथवे प्राविधिक सलाह भी दिया जाता है। संपर्क के लिए मौर्या सीड स्टोर, धनौरा टोल, वार्ड नंबर 3, तौलिहवा, कपिल वस्तु। प्रोपराइटर जगदीश प्रसाद मौर्या। संपर्क मोबाइल नंबर 98 470 40 461, 98 114 31 118। आज हमें विदेश जाए है,
शर्ट पैंट भी सिलावे है। अब कहाँ ले जाए कि तुरंत सी जाए। शर्ट पैंट सिलवाए के चिंता न लेवा जाए, इहे चौक बाजार के परशुराम गली में रहल मोहम्मद आयन टेलर्स में चला जाओ, अर्जेंट शर्ट पैंट सिलाई चलाओ। हमन कैसे बा हमरे की यहाँ शर्ट पैंट कुर्ता पैजामा प्रहरी यूनिफॉर्म लगायत लेडीज एवं जेंट्स संबंधी सिलाई उचित रेट में किया जात है। स्कूल और कॉलेज के विद्यार्थी के ड्रेस विशेष छूट के साथ भी सिला जात है। एकरे सथवे अर्जेंट कपड़ा एक दिन में तैयार करे संघरिये सिलाई कटाई संबंधी तालीम भी दिया जात है। एक बात और सुना जाए, हमारे यहाँ पुरान और नया जैकेट के चैन लगवे के संगरी मरम्मत भी किया जाता है। एकरे सथवे टेलर्स के बगल में हर एक दिन प्रयोग होए वाला सब सामान जैसे साबुन सरफ शैम्पू बिस्कुट काजू बादाम नमकीन जैसन सब सामान उचित रेट में मिलत है। संपर्क मोहम्मद आयन टेलर्स, कपिल वस्तु नगर पालिका 1, परशुराम गली, तौलिहवा, कपिल वस्तु। प्रोप्राइटर मोहम्मद अख्तर।